दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छौँ म केशर ओली राप्ती मिडिया नेपालबाट। रातभरि सुत्दै सुत्थेन हामी, उज्यालो भयो, हेरिराख्यो, बत्ती बाल्दै हेर्दै गङ्गाजी कतिसम्म आउँछ, नभए भाग्न पर्ने हो कि भएर त्यस्तो त्रास, धेरै त्रास भयो त्यो दिन। एक गतेको दिन राम्रो गण्डी भने कि एकाली गण्डी भने माथि मुस्ताङबाट यो यसको शिर भनेको मुक्तिनाथ छ। साँच्चै भने मैले अब माओवादीको कमान्डर चिनिनँ, उनीहरूले मलाई चिने पनि मैले चिनिनँ। ऊ सानो सानो भराहरा पश्चिमतिरको आउँथे, अब खाना खुवाउनु भन्थे खुवाइन्थ्यो। अब यदि जनता तपाईँले दिनुपर्छ भने अब यसरी मैले के दिने हो, धेरै भर भर अब 5-7 हजार रुपियाँ दियो पठाइयो त्यो बेला। दुई बालीतिरमा माओवादीलाई एउटा गरिदिने, सरकारलाई एउटा गरिदिने, हामी धेरै दुःख भयौँ त्यो बेलामा। परिस त पहिल्यै भाग्यो, अब त्यो बसै बसेन र पछि हजुरको पाल्पा अब दरबार हान्यो, पाल्पा दरबार पनि हान्यो, हान्यो त्यो ध्वस्तै बनायो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छौँ म केशर ओली राप्ती मिडिया नेपालबाट। दर्शकबिन हामी यति बेला पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 5 रामरी भन्ने स्थानमा आएका छौँ। दर्शकबिन हामी यति बेला फिल्ड रिपोर्टिङको क्रममा दाङदेखि कास्की पोखरासम्मको एउटा टुर बनाएर आएका छौँ। स्थल रिपोर्टिङको लागि, हामी फिल्ड रिपोर्टिङको लागि तपाईँहरूमा विभिन्न भिडियो पठाउनको लागि यति बेला हामी पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 5 रामरीमा आएका छौँ। राम्रीमा आएका छौँ। दर्शकबिन हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कृपया सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, साथी कहाँ सेयर गर्नुहोला भन्दै हामी यति बेला पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 5 राम्रीमा रहेका एकजना अतिथि बोलाएका छौँ। हामी उहाँसँग परिचय कार्यक्रम जोड्छौँ। काली गण्डकी नदी विशेष र सशस्त्र द्वन्द विशेष 2052 सालदेखि जब सशस्त्र जनयुद्ध सुरु भएको थियो त्यति बेला, यति बेला त्यति बेलाको अवस्थामा पाल्पा जिल्लाले कस्तो यातना भोगेको थियो, अर्थात् बगनास काली गाउँपालिकाले के यातना भोगेको थियो, कस्तो कष्टपूर्ण यात्राहरू सङ्घर्षहरू गर्नुभएको थियो, र यो रामरीवासीका एकजना निवासी हाम्रो अतिथिलाई बोलाएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, उहाँसँग परिचय गर्न चाहन्छु। हजुर हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद पत्रकार मित्रज्यू। हजुरको परिचय मागेँ सर मैले। मेरो नाम हो नन्दकिशोर अमाते। हजुर बगनास काली 5 म वडा पार्टी सभापति पनि हो नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको वडा पार्टी सभापति पनि हो। हजुर हजुर हजुर। र म मेरो जन्म भएको 2005 सालमा हो, यहाँ रामदीमा नै, यहीमा हो तपाईँको, होइन यही ठाउँमा, यही ठाउँमा म 2005 सालमा जन्मेर अहिले 73 वर्षमा म हिँड्दैछु। म अब भनौँ न आफ्नो उमेर पनि अब जाँदैछ, धर्काँदैछ। कति वर्ष हुनुभयो सर? म अहिले 73 वर्ष भयो। 73 वर्ष हुनुभयो। अनि हजुरको परिवार, हजुरको कतिजनाको फ्यामिली हुनुहुन्छ? मेरो परिवार त अब परिवार दुईवटा हो। हजुर दुई नालमा गएर अहिले 3 भाइ छोरा छन्। परिवार दुईवटा होइन, श्रीमती दुईवटा बिहे गर्नुभयो? श्रीमती हजुर। कति उमेर, कुन कति वर्षको उमेरमा दुईवटा श्रीमती? 21-22 वर्षमा एउटा। हजुर अनि 25 वर्षमा एउटा। त्यस्तै अब पहिला त्यस्तै थियो कि, अब त्यस्तो यो म हजुरले अब प्रसङ्ग उठाइहाल्नुभयो सुरुमै, तपाईँको दुईवटा श्रीमती बिहे गरेको प्रायः जो कमै भेटिन्छन् हाम्रो नेपाली समाजमा, तपाईँको चाहिँ दुईवटा श्रीमती बिहे गरेको कमै भेटिन्छन्। अनि तपाईँले त्यो बेलामा, तपाईँको त्यो बेलाको जस्तै 22-23 वर्षको उमेरमा त तपाईँको चाहिँ त्यत्तिकै रातभरि गीत गाएर चाहिँ चुरोट छुर्ती ककर खाएर भगाएर लग्ने भन्ने चलन थियो भन्छन्, तपाईँले कसरी बिहे गर्नुभयो? त्यस्तै लभ म्यारेज पनि हो। लभ म्यारेज पनि हो। लभ म्यारेजले अब त्यो लभ म्यारेज हुँदाखेरि बिहा गरियो। हजुर र त्यसमा मेरो 3 भाइ छोरा अब 3 छोरी छन्। 3 भाइ छोरा 3 छोरी अनि कान्छा, कान्छीबाट जेठीबाट? कान्छीतिर 2 भाइ छोरा छ। हजुर जेठीतिर 3 बहिनी छोरी र एउटा छोरा। के छ अहिले परिवार, सबै राम्रोसँग मिलेरै बस्नु? मिलेर बस्छ, अब अलग अलग छन् बुढ परिवारहरू त। हजुर आफ्नो आफ्नो पेसा गरेर खाछन्। छोराहरू कोही धनगढी छन् एउटा, दुइटा छोराहरू यहीँ छन्। ठिक छ, तपाईँको परिवार आजै पनि मिलेर बसिराख्नु होला, तपाईँको आजै पनि हामी 25 सम्मको पनि यही कामना गर्छौँ। हजुरलाई हामी धेरै लामो समयको लागि जोड्दैनौँ सर। हामी यति बेला दाङ जिल्लाबाट एउटा स्थल रिपोर्टिङको लागि यो तपाईँको हामी राम्री पाल्पा जिल्लाको के अरे बगनास गाउँपालिका 5 पर्ने राम्री तपाईँको आफ्नै नजिकै घरको नजिक आएर एउटा स्थल रिपोर्ट बनाउन खोजेका छौँ। मात्रै तपाईँलाई धेरै टाइम दिँदैनौँ, के अरे यो हाम्रो काली गण्डकी नदी तपाईँ तपाईँको उमेर हुँदादेखि यस्तै अवस्थामा बगिरहेको थियो, के थियो यसमा? यस्तै हो, पहिला तपाईँको पारतिर अलिकति बगर बस्थ्यो पहिला। हजुर र पछि यो खोला बढेर आउँदाखेरि यो उता धकेलेर गङ्गाजी उता गयो, पहिला यता आउँथ्यो यो
पारि पुरै बगर हुन्थ्यो, यता साइडमा बगर हुन्थ्यो, पल्लो खोला छ नि जुन अहिले देखियो त्यो बगर, त्यो खोलाले चैतमा यो कति सालको चैतमा हो जेठमा बाढी आउँदाखेरि त्यसलाई धकेलेर गङ्गा थियो, सानो थियो, धकेलेर पारि पुर्याइदियो र अहिले फेरि पारिबाट हिँड्ने गरिरहेको छ। न पहिला यता हिँड्थ्यो गङ्गाजी, यता यता यो सिधै जान्थ्यो, अहिले यता पारिपट्टि धकेल धेरै र अहिले पारिबाट जान्छ। अरू परिवर्तन यहाँ खास केही भएको छैन। अनि यो जुन पुल देखिरहेको छौँ हामीले, यो पुल कति सालमा निर्माण भएको? यो निर्माण त बरु अहिले धेरै भयो, तर यसको उद्घाटन भनेको 2028 सालमा भएको। 2028 सालमा हजुर कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला आएको बेलामा उहाँले नै उद्घाटन गर्नुभएको यो 28 सालमा। योभन्दा अगाडि बाटोको ट्र्याकहरू खोलेको थियो पोखरा यता आवाजावत पाल्पा, यो हजुरको पहिला त माथिबाट झलुङ्गे पुल छ नि, त्यहाँ माथि झलुङ्गे पुल थियो, अझै पनि जीव देख्न पाइन्छ। पोखरा अनि गदा खच्चरहरू भारी बोक्नु जाँदै त्यहाँ जान्थ्यो, गाडी जान्थेन। अनि गाडीको लागि यहाँसम्म सडक आउँथ्यो? आउँथेन, यो त पछि हो, धेरै पछि। जब सडक आयो त्यसपछि आएपछि हजुर गाडी किस्ती थियो, नाउ थियो, ऊ पारि निस्कन्थ्यो उहाँ, ऊ त्यो जुन छ त्यो त्यहाँबाट गाडी हिँड्थ्यो त्यो बाटोबाट, खोलैबाट खोलैबाट नाउमा तारेर बर्खामा भन्नु हुन्थ्यो, अनि हजुरको हिउँदमा नाउबाट चढेर जाने, नाउमा तारे किस्ती तारेर अनि गाडी लिएर जाने, त्यस्तो गरेर धेरै डुङ्गा ल्याएर किस्ती जुन ठुल्ठुलो छ नि पारी वारिपारी गर्थ्यो, र त्यसै गरेर अब हामी अलिक सानो सानो हुँदै ठिकै बेलामा र यसरी वारपार गरिन्थ्यो पहिला पहिला। ठिक छ सर, हजुर यहीँको एउटा स्थानीयवासी पनि हुनुभयो, यस्तो जुन अहिले असारको पहिलो हप्तातिर जुन भयङ्कर बाढी, नेपालको सबैभन्दा बढी पानी परेको दिन के अरे असार साउन, जुन अहिले 2078 सालकै असार साउनमा त्यति भएन, असारको पहिलो हप्तासम्म जुन मेलम्ची डुबायो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ हामीलाई तपाईँ घर नजिकै छ होइन, यहाँसम्म तपाईँलाई कस्तो लाग्यो? कहिलेकाहीँ खोला यत्रो नदी छ हामीलाई पनि माथिसम्म च्याप्छ कि भन्ने तपाईँलाई त्रास लाग्यो कि लाग्यो? धेरै लाग्यो धेरै, तपाईँको त्यो दिन हामी राति सुत्दाउनु सुत्थेन, हेर्नुहोस् यो सबै पुरै डुबाएको छ, हाम्रो कता घर पनि लाने कि जस्तो भयो, हामीलाई धेरै त्रास भयो, रातभरि सुत्दै सुत्थेन हामी, उज्यालो भयो, हेरिराख्यो बत्ती बाल्दै हेर्दै गङ्गाजी कतिसम्म आउँछ, नभए भाग्न पर्ने हो कि भनेर, त्यस्तो त्रास धेरै त्रास भयो त्यो दिन एक गतेको दिन। यो तपाईँको जुन पछिल्लो समयमा काली गण्डकी नदीले अहिलेसम्म जतै यसको आसपासमा भएका क्षेत्रहरू कतै डुबानमा पारेको अथवा कसैका घर गोठ घट्टहरू पनि कतै बगाएर गाई भैँसी पशु चौपायहरूलाई पनि बगाएर लगेको पनि समाचार हुन्छ, यो नदीले केही क्षति गरेको देख्नुहुन्छ? यहाँ गरेन, तपाईँको माथि माथि यो पर्वततिर गरेछ, पर्वततिर हजुरको अब बस्ती नै बगाएर गाई भैँसीहरू बगाएर धेरै नै नोक्सान भयो, तर यहाँ भएन। यसको मुहान कहाँ हो हजुरले? यो पनि मुहान त मुक्तिनाथ, त्यो मुक्तिनाथबाट आएको जुन शालिग्राम पाइने नदी भनेको काली गण्डकी नै हुन्, सबभन्दा प्रसिद्ध गण्डकी, प्रसिद्ध गण्डकी नै हुन्, सबै गण्डकी त धेरै छन्, तपाईँको बुढी गण्डकी छ अब सबै छ, तर शालिग्राम पाउने राम्रो गण्डकी यो प्रसिद्ध एकदम राम्रो गण्डकी भनेको यो काली गण्डकी हुन्, माथि मुस्ताङबाट, मुस्ताङबाट यो यसको शिर भनेको मुक्तिनाथ छ, मुक्तिनाथ जो एउटा मन्दिर अलिक बाहिरी रूपमा पनि एकदमै चर्चामा आएको छ, त्यहाँ यो के छ हामी त्यहाँ मुक्तिनाथ मुस्ताङ जानलाई यो बाटो यहाँबाट ट्र्याक खोलेको छ कि उता अहिले खोलेको छैन, अहिले त हजुरको पोखरेबाट जानुपर्छ, तर हिउँदमा यो बाटो खुल्छ जान्छ, हिउँदमा गाडीहरू जान्छ हजुरको उतार, कति घन्टाको बाटो हो, कति किलोमिटर यहाँबाट मुक्तिनाथ? यहाँबाट किलोमिटर त मलाई त्यति थाहा छैन, तर यहाँबाट पोखरा जानु भन्दा पोखरा पुग्दाखेरि यहाँ मुक्तिनाथ पुग्दो रहेछ त्यति छिटो, ए पोखरा पुग्नुभन्दा अगाडि मुक्तिनाथ पुगिन्छ, सर्टकट त्यति छ यो बाटो। यो मुस्ताङतिर तपाईँको मुक्तिनाथको आसपासमा त एउटा चाउचाउलाई पनि 50 रुपियाँ पर्छ, त्यहाँ चाहिँ किनेर खान सकिँदैन, खाना एक खुराकको खानालाई चाहिँ 500 रुपियाँ पर्छ भन्छन्, यसमा के भन्नुहुन्छ तपाईँ के हो? होइन यो म पनि अलि 2-4 वर्ष अगाडि मुक्तिनाथ गएको थिएँ अगाडि नै, तर त्यहाँ धेरै सङ्कट त सङ्कट रहेछ है खानेकुरामा, अहिले त बरु यातायातले गर्दाखेरि अब अरू केही सस्तो भयो होला, त्यो बेला हामीलाई पनि धेरै सङ्कट भयो, 500-600 भातको एक साको लिने त्यस्तो गरेर खाएर बसेर आइयो, तर अहिले अब यातायात हजुरको अब अलिक बुटाएर बस पनि जान्छ मुक्तिनाथलाई, त्यसले गर्दाखेरि अहिले अब केही सुलभ भयो होला जस्तो लाग्छ, अहिले गएको छैन म। कति वर्ष अगाडि जानुभएको? म अहिले 6 वर्ष अगाडि गएको थिएँ, अहिलेसम्म त केही सहज पनि हुनसक्छ। दर्शक पनि हामी यति बेला तपाईँलाई मैले अगाडि हाइलाइटमा पनि भने बगनास गाउँपालिका 5 रहेको यो रामदी भन्ने ठाउँमा छौँ, तपाईँले देख्नुभएको छ अगाडि स्क्रिनमा हाम्रो आजको अतिथि भएर कुरा गरिरहनु भएको छ, यो भिडियो अन्तिम समय हेर्नुहोस् र अब हामी उहाँलाई एउटा प्रसङ्ग छुट्टै बनाएर 2052 सालदेखि सुरु भएको सशस्त्र जनयुद्धले हाम्रो रामदी भन्ने स्थानमा अथवा यो गाउँभित्र अथवा पाल्पा जिल्लालाई कस्तो धक्का दिएको थियो, कस्तो कष्टपूर्ण यात्रा उहाँहरूले गर्नुभएको थियो, त्यो विषयलाई पनि कुराकानी जोड्छौँ भिडियो अन्तिम समय हेर्नुहोस्। हजुरलाई मैले अर्को प्रश्न गरेँ सर, हामी सशस्त्र द्वन्द्वले 10 वर्षीय जनयुद्धले नेपाललाई ठुलो धक्का दियो, चुनौतीपूर्ण एउटा रूप युद्धले लियो,
त्यति बेला तपाईँको दिन कस्तो बित्यो जुन 10 वर्ष युद्धमा? त्यस बेलामा आपतै भयो, किनभनेदेखि हाम्रो यो रामदी क्षेत्रमा एउटा चौकी मात्रै हाने माओवादीले, यो तपाईँको यो रामदीमा एउटा चौकी छ उता पल्तिर, त्यो चौकी अब हाने, पुलिसहरू भागे, यहाँ कोही थिएन। अब यहाँ घटना चौकी हान्दाखेरि के भयो, कब्जा गर्यो अथवा माओवादले कि अनि कब्जा गरेर पड्का छोडे हिँडे पुलिस त पहिल्यै भाग्यो, अब त्यसले बस्दै बसेन। र पछि हजुरको पाल्पा अब दरबार हान्यो, पाल्पा दरबार पनि हान्यो, हान्यो त्यो ध्वस्तै बनायो र धेरै दुःख दिए दिन त माओवादीले। अब ऊ बेलामा त अब बेला माओवादी भनेपछि को बोल्ने, अब कोही बोल्नै अब डराउनु थियो, अब केटाकेटीलाई पनि रुँदाखेरि माओवादी आयो भनेर सुस्तो भने चुप हुन्थ्यो, त्यस्तो त्यस्तो अवस्था बनायो। तर अब अहिले ठिकै छ, अहिले त अब माओवादी अब सरकारमा आएछ, बसिया छन्, अब यही अब यस्तै छ अब देशको स्थिति यस्तो हो। हामीले तपाईँ कहिलेकाहीँ यिनी पुरानो कुराहरूलाई अब कोट्याउनु पर्ने त बाध्यता छैन, किनभने देशमा सबै शान्तिकाल आइसकेको छ, सबै एकमुष्ट भएर सरकार मिलेर बसेको छ, हामीले आपत्तिको विषय नै भएन। तर पनि त्यति बेलाको चाहिँ त्यत्रो 10 वर्ष जनयुद्धले नेपाललाई कस्तो यातना दिएको थियो, र रामदीजी यहाँ गाउँपालिका अथवा हाम्रो चाहिँ बगनास गाउँपालिकाभित्र अहिले चाहिँ रामदीको टोलभित्र छिमेकीभित्र यहाँको चाहिँ स्थानीय अहिले जुन सरकार भएको छ, त्यति बेला एउटा वडा थियो, त्यति बेला चाहिँ गाविस भनेर चिनिन्थ्यो, त्यो बेलामा तपाईँलाई माओवादीहरूले कतै जाम हाम्रो कार्यक्रममा हिँड्न पर्छ, कतै चौकीहरू कब्जा गर्दाखेरि रुकुमको खारा ब्यारे कब्जा गर्दा धेरैजना सर्वसाधारणलाई एउटा स्वयंसेवकको रूपमा लाँस बोक्नको लागि पनि हिँड्ने कि हामीबाट खुकुरी खाएर मार्ने भन्ने समयको यातना दिएर पनि लगे, त्यस्तो तपाईँहरूलाई गरेको होइन कुनै घटना हुँदा? अब हामीलाई त्यस्तै जाम भएर मलाई भनेन, तर यहाँ दुईवटा व्यापारीलाई लिएर गएर एक हप्तासम्म कता लगाएर राखेँ, तर पछि कति कति पैसा लिएर छोडिदियो। तर हामीले चन्दा सन्दा भने हामीले दियौँ, हामीलाई चन्दा भनेपछि माग्न आएका हेर्नुहोस् एकदमै चन्दा, कहिले गाडीको चन्दाले भन्ने, गाडीको करले भन्ने, हामीले कर त्यो बेला दुई पाली तिर्मा, माओवादीलाई एउटा कर तिरेँ, सरकारले एउटा कर तिरेँ, हामी धेरै दुःख भयौँ त्यो बेलामा। र मलाई भने केही गरेन, लाँदा पनि लगाएन, केही पनि गरेन, तर चन्दा भने मैले दुई तिन पाली दिएँ है, आएपछि धेरै थोरै चन्दा दिएँ, एक दुई साग खुवाउनु पनि खुवाइदिएँ, के गर्ने बाध्यता पनि थियो। अनि त्यति बेला तपाईँले चाहिँ माओवादीले पनि उता एकत्रबाट चपेटोमा पार्ने, अनि राज्य पक्षबाट पुलिस प्रशासन आएर तपाईँलाई फेरि कुनै किसिमको माओवादीहरूलाई खाना खुवाउने, माओवादीको कार्यक्रममा हिँड्ने, माओवादीको जुलुसमा हिँड्ने भने त्यस्तो दुःख दियो कि दिएन प्रशासनले तपाईँलाई? दिएन, त्यो त किनभने म कार्यक्रममा जाँदै गइनँ, कहीँ पनि खाना खुवाएको अलुकी सिमी खुवाइन्थ्यो, दुई चारजना खुवाइन्थ्यो, त्यो त्यसमा अब पुलिसहरू यहाँ छिँदै थिएन, कोही पनि थिएन, त्यस कारणले अब यहाँ त्यस्तो पनि भएन, पुलिसले केही प्रशासनले केही पनि गरेन। ठिकै छ हजुरलाई, कुनै त्यति बेला 10 वर्ष युद्धमा पनि हाम्रो चाहिँ प्रहरी प्रशासन राज्यतर्फबाट पनि कसै किनभने चौकी नै नजिक भएन, टाढाबाट आएर तपाईँहरूलाई त्यस्तो दिनका दिन घजत गर्ने अवस्था पनि भएन, र माओवादीहरूले पनि तपाईँले चाहिँ कहिलेकाहीँ अब गाडी घोराएको चन्दा यताउता चन्दा दिए भनेर चाहिँ सामान्य किसिमको धम्की भए तापनि तपाईँलाई ठुलो त्यति क्षति कसरी गरेर भएन? त्यो माओवादीले साँच्चै भने पनि मैले अब माओवादीको कमान्डर चिनिनँ, उनीहरूले मलाई चिने पनि मैले चिनिनँ, हजुर, सानो सानो भराएर पश्चिमतिर आउँथे, अब खाना खुवाउनु भन्थे खुवाइन्थ्यो, यदि चन्दा तपाईँले दिनुपर्छ भने अब यसरी मैले के दिने हो, धेरै भर भर अब 5-7 हजार रुपियाँ दियो पठाइयो। ठिक छ सर, हामी धेरै लामो समय तपाईँलाई प्रसङ्ग जोड्दैनौँ, के छ लोकदोहोरी क्षेत्रको इतिहासमा साङ्गीतिक क्षेत्रमा तपाईँले कतिको चासो राख्नुहुन्छ? अहिले मैले असाध्यै राख्छु, मैले पहिला मैले गाउँदा पनि गाउँथेँ दोहोरी गीत गाउनुहुन्थ्यो तन्देरी हुँदाखेरि, हजुर, अब अहिले बुढो भयो, अब स्वर पनि छैन। कुन कुन कलाकारलाई चिन्नुहुन्छ? हजुर, मैले कलाकार त कोही पनि चिन्दैन, यहाँ आउँदैन कोही पनि, कसैलाई चिन्नु भएको छैन। के बिहाहरूको भयो अहिले तपाईँ अहिले यो उमेरमा पुरानो त बिर्सिसक्नुभयो होला, आजभोलि चलेका गीतहरू कसको सुन्नु भएको छ, केही सुन्नु भएको छ? अब त्यो एउटा के भन्छ अलिअलि हँसाउँछ नि, दुर्गेश थापा होइन होइन, प्रकाश सपोत, कुन कुन कलाकार लोकगीत गाउँछ, पशुपति शर्मा, पशु हजुर, त्यसको अलिकति राम्रो लाग्छ, त्यसैले अब त्यसैको अलिक बढी मात्रा सुन्छु, यो राप्ती टेलिभिजन हेर्छु धेरै। फेरि तपाईँ पहिलेको एउटा लोक दोहोरीको एउटा पारखी पनि हुनुहुँदो रहेछ, दर्शकले यति बेला यति लामो इन्टरभ्यू गर्नुभयो, यति लामो कुरा गर्नुभयो, एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने भन्न सक्नुहुन्छ? अब यसो गीत गाउनुलाई अब उमेरले पनि दिँदैन, उमेरले दिँदैन एकदमै, अब गीत गाउन सबै हाँस्छ नि, त्यसै गरेर अब अहिलेको र पहिलाको गीतमा धेरै फरक छ, अन्त एकदम हो, त्यसै गरेर अब त्यसै अब अलिक गीत नगाउँ, कुनै दिन त्यस्तो आवश्यक परेछ भनेदेखि अलिक राम्रोसँग दुई चारजना बसेर अलिकति दोहोरीको भाकामा गाउन सकिन्छ एकदमै। दर्शकबिन, यति बेला हामी पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 5 रहेको रामदी भन्ने स्थानमा छौँ। अघि हामीले देख्नुभयो हाम्रो हाइलाइटमा, आज अगाडि पनि देखि उहाँले कुरा गरिसक्नुभयो, हामी यति बेला 10 वर्ष सशस्त्र जनयुद्धको पनि कुरा गऱ्यौँ, र यो काली गण्डकी नदी विशेष पनि छोटो जानकारी तपाईँहरूमा आज लियौँ, र
उहाँले पनि अब पुरानो लोकदोहोरीको पारखी हुनुहुँदो रहेछ, दोहोरीको जमघट गर्ने अवसर पऱ्यो भने दोहोरी पनि घामला सर भन्नुभएको छ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो भिडियोलाई हेरेर यतिन्जेलसम्म साथ दिनुभएका देश तथा विदेशमा रहेका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र अन्तिममा के भन्नुहुन्छ तपाईँको अहिले चाहिँ इन्टरभ्यू हेरेर तपाईँको अन्तर्वार्ता बसेका दर्शकलाई के सन्देश छ, के भन्नुहुन्छ तपाईँको रामजीबाट? रामजीबाट के भन्ने, अब अहिले अब तपाईँसित भेट भयो मलाई धेरै खुसी लाग्छ। राप्ती मिडिया नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो संयोगले भेट भएर राप्तीको मान्छे आज पाल्पामा आएर अन्तर्वार्ता लिनु भन्ने कुरा पनि यो पनि एउटा तकदिरको खेल पनि हो। यति बेला कुनै यो गाउँपालिकाले तपाईँको स्थानीय सरकारले केही नदीको छेउमा हुनुहुन्छ यसरी जोगिनु होला राति यसरी केही सल्लाह सुझाव दिएको छ? पहिला बरु दिन्थ्यो, अहिले केही दिएन, एकैचोटि बाँड छोडिदिँदाखेरि हाम्रो यहाँ बर्बाद हो। त्यो तपाईँको त्यो बङ्गुरु खोर्छ त्यहाँसम्म पुगे ढाक्न र त्यहाँसम्मको र हामीलाई यहाँ टटबन्नको धेरै आवश्यक छ। तपाईँको के अरे माथि बाटोले छोड भनेको छ, बाटोले घरफाल भनेको छ, तल बा यो गङ्गा छ, हामी जाने कहाँ हो? हामी अब जन्मेकै यही हो, हामीलाई यहाँ छोड्न र मर्नेकै छ फेरि एकदमै हो। किन आफू अब जन्मेको ठाउँमा अब हामीलाई त्यहाँ माया लाग्छ, चाहे ढुङ्गै होस् या माटो किन्न होस् हामीलाई माया लाग्छ, तर यहाँ छोडेर जानु पनि सकिएको छैन, बस्ने उपाय पनि छैन, किनभने तलबाट गङ्गाजीले अब लान्छ कि जस्तो छ, तल साह्रो भने माथि भने अब बाटो छोड भन्छ, र हामी जाने कहाँ हो? अब यहाँ धेरै जस्तो अब त्यस गरिब गुराले छैन, त्यति धनी मान्छे छैन, धनी मान्छे भए त विदेश अब कहीँ पनि गएर केही गर्थ्यो होला, त्यो नसक्ने मान्छे बस्थ्यो नि यस्तै यस्तो। त्यस कारण यो अलिकति सरकारले पनि यसको तटबन्ध ख्याल ध्यान जाओस्, त्यो तटबन्ध राम्रोसित गरिदियो, हामीले यहाँ फिलिङ गरेर घर पछाडि सार्न मिल्दोस् बरु, त्यसो गरेर बाटोलाई पनि हुन्थ्यो, हाम्रो पनि सुरक्षित हुन्थ्यो भन्ने चाहन्छु मैले। दर्शक पनि यति बेला हामी पाल्पा जिल्लाको बगनास काली गाउँपालिका 5 रहेको रामदी भन्ने स्थानमा छौँ। देख्छु अघि उहाँले भनिसक्नुभयो हामी यति बेला काली गण्डकीको स्थगल रिपोर्टिङमा हामी यति बेला रामदी भन्ने स्थानमा आएका छौँ। तपाईँलाई उहाँले भनेको जिज्ञासा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म साथी कहाँ सेयर गर्नुहोला र तपाईँहरूको यिनी कमेन्टलाई हामीले मध्यनजर गर्दै फेरि अर्को भिडियो लिएर रामदीबाटै उहाँको इन्टरभ्यू लिएर आउनेछौँ। र भन्दै यति बेला हाम्रो आजको बसाइसम्म र अहिलेसम्म हामीलाई क्यामेरा साथ दिने खिमबहादुर बस्नेतको साथमा केशर होल्डलाई पनि आज्ञा चाहन्छौँ। नमस्कार, धन्यवाद।